सर स्वागत हमारे कार्यक्रम में। हस् नमस्कार। अहिले जिल्ला प्रहरी कार्यालय के में व्यस्त के गर्दै हुनुहुन्छ? शांति सुरक्षा अमन चयन में हम जिल्ला कस्तो छ, छोटकरी में जानकारी गराइदिनुस् न। अहिले त्यस्तो खासै केही छैन, आपराधिक क्रियाकलापहरू पनि त्यति भएको छैन। चाडपर्व सिद्धे लगत्तै चाडपर्वको बेलामा चोरीहरू अलिकति बढिया थियो, त्यो चाहिँ अहिले नियन्त्रणमा आइसकेको छ। त्यस्तो अहिले खासै त्यस्तो केही छैन सर। विगतमा भनिन्थ्यो नि सर, प्रहरीतिर धेरै विकृति विसङ्गतिहरू छन् भनेर, त्यो सबै हटेर गएको अवस्था हो कि होइन? प्रहरीमा हुनुपर्ने गुणहरू के रहेका छन्? अहिले त हामीले के देख्छौँ भने बोलीमा, व्यवहारमा, अनुशासनमा पनि अलि प्रहरी चुक्यो भनेर, त्यस्तो अवस्था छ कि के छ हाम्रो यो जिल्लामा? जस्तो विसङ्गतिहरूको कुराहरू, प्रहरीमा देखिने कुराहरू यदा कदाहरू समाचारहरूमा आइरह हुन्छ, ठ्याक्कै यही नै भयो। यो चाहिँ प्रहरीले आम नागरिकमा कुनै दुर्व्यवहार गर्यो, असभ्य तरिकाले चाहिँ व्यवहार गर्यो भनेर चाहिँ कतितिरबाट रिपोर्ट आयो, कसैको बारेमा कम्प्लेन आयो भने हामीले चाहिँ उसलाई सम्झाउने, बुझाउने, राम्रैसँग चाहिँ अब उसलाई के विषयमा चाहिँ झगडा भयो, कहिलेकाहीँ चाहिँ गलत म्यासेजहरू पनि आइरह हुन्छ, त्यस्तो हो भने चाहिँ अब छानबिन गर्छौँ। दोषीले चाहिँ देखियो भने उनलाई चाहिँ विभागीय कारवाही पनि गर्छौँ। त्यस्तो विसङ्गति चाहिँ अब अहिले प्रहरीको तर्फबाट त्यस्तो कुनै चाहिँ किसिमको चाहिँ दुर्व्यवहार भएको चाहिँ त्यस्तो छैन सर। अहिले यो जिल्लामा कस्ता घटनाहरू, अपराधहरू बढी घटिरहेका छन्? जेनरली यस्तै अब जबरजस्तीकरणका मुद्दाहरू, चोरीका कुराहरू, यो चाडपर्वको वरिपरि चोरी बढी भयो, तिनै हुन् मोटामोटी अहिले चाहिँ। त्यस्तो ठ्याक्कै यही अपराध चाहिँ बढी भयो भन्ने चाहिँ स्पेसल त्यस्तो छैन। र एउटा चाहिँ यो आत्महत्या, यो जिल्लामा बढी आत्महत्याका मुद्दाहरू चाहिँ पर्ने गरेर देखिया छ सर। दुर्घटना अपराध नियन्त्रणका लागि, कमीका लागि तपाईँहरूले के कस्ता कार्यहरू अगाडि बढाउनु भएको छ, कार्यक्रमहरू अगाडि बढाउनु भएको छ? दुर्घटना न्यूनीकरणको लागि हामीले चाहिँ यो हाइवेमा यो ड्राइभरहरूलाई विशेष गरी सवारी चाहिँ चलाउँदा अप्नाउनु पर्ने विभिन्न किसिमका चाहिँ अब जस्तो ट्राफिक रुल्स एन्ड रेगुलेसनको कुराहरू, सचेतनाका कार्यक्रमहरू, हाम्रो यो सामुदायिक प्रहरी सहायताहरू कार्यक्रम छ, यो कार्यक्रम मार्फत चाहिँ हामीले यो गएको साल ओभरअलमा झन्डै 1000+ चाहिँ कार्यक्रम गरेका थियौँ। अहिले पनि ती कार्यक्रमहरू चाहिँ निरन्तर छन्। तपाईँहरूले सबै निकायसित राम्रो सम्बन्ध बढ्नुपर्ने हुन्छ, समन्वय सहकार्यको पाटो सबै निकायसित तपाईँहरूको कस्तो छ? ठिकै छ, अहिलेसम्म चाहिँ सहकार्य भएरै चलिरहेको छ। जस्तो सन्धिघरका नगरपालिकासँग यो चाडपर्वको बेलामा चोरी, विशेष गरी चोरी बढी भयो, त्यो निगरानी गर्नको लागि सिसिटिभीहरू जडान गर्नको लागि नगरपालिकासँग समन्वय गरियो। उता खनको मालारानी गाउँपालिका, मालारानीमा पनि चाहिँ त्यस्तै चोरी बढेको कारणले त्यहाँ चोरी पश्चात चाहिँ सिसिटिभीहरू जडान गरेर चाहिँ निगरानी गर्ने कार्यक्रमहरू चाहिँ भइरहेछ, समन्वयहरू भइरहेछ। जिल्लावासीको गुनासो के रहेको छ भने, जहाँ घटना हुन्छ त्यहाँ पुलिस प्रहरी टाइमै पुग्न सक्दैन भन्ने कुराहरू, के कारणहरू रहेका छन् सर? अब यो ठ्याक्कै यही कारणले चाहिँ यो चाहिँ घटनामा पुलिस रेस्पोन्स कम भयो है भनेर चाहिँ यसरी आउनु भएको छैन। र कसैले तपाईँहरू जस्तै पत्रकार मार्फत चाहिँ यो घटना चाहिँ समयमा रेस्पोन्स भएन है अरे यहाँ भन्ने खालको चाहिँ कतैबाट चाहिँ हामीमा आएको छैन। तपाईँहरूलाई त्यस्तो लागेको छ भने यो घटनामा यसरी रेस्पोन्स नभएर, दुर्घटना भएर क्षति भयो, उद्धारमा चाहिँ आउनु सक्नु भएन, अथवा चाहिँ यो कारणले क्षति हुन पुग्यो भन्ने चाहिँ त्यसरी चाहिँ टु दि पोइन्ट कुनै एउटा चाहिँ घटनाले कुनै चाहिँ जोडिया छैन। अब यदा कदा कहिलेकाहीँ चाहिँ एउटै मोबाइल गाडीहरू हुन्छ, जस्तै एउटै सवारीमा प्रयोग भएको रातिको बेलामा कुनै एउटा चाहिँ घटनामा गएको प्रहरी, त्यही प्रहरी त्यही ठाउँमा चाहिँ काममा भइरहेको अवस्थामा अर्को ठाउँमा घटना घटिदियो भने अथवा चाहिँ दुर्घटना भयो भने त्यो खालको समस्याहरू कहिलेकाहीँ हुनसक्छ। हजुरले भने जस्तो अनुसन्धानका क्रममा, छानबिनका क्रममा तपाईँहरूलाई धेरै दबाब आउँछ, राजनीतिक दबाब, त्यस्तो अवस्थामा तपाईँहरूले के गर्नुहुन्छ, के छ सर? अब यसमा यस दुईवटा कुरा छन्। अनुसन्धानको क्रममा चाहिँ कार्यालय प्रमुख समक्ष आउने दबाब एउटा स्वाभाविकै हुन्छ, उहाँहरूले चाहिँ अब आफ्नो तरिकाले चाहिँ त्यो दबाबलाई झेल्नु परेको चाहिँ छुट्टै कुराहरू हुनसक्छन्।
तर अनुसन्धान गर्ने विषय चाहिँ एउटा अनुसन्धान अधिकृतलाई खटाइदिसकेपछि उहाँहरू चाहिँ अब जो जसलाई खटाए पनि यही म खटिन्छु या अर्को इन्सपेक्टर साहब खटिनुहुन्छ जसलाई खटाए पनि त्यो दबाब चाहिँ हामीले चाहिँ त्यसरी हामीसँग चाहिँ त्यो दबाब आउँदैन त्यो दबाबलाई हामीले चाहिँ स्वीकार गर्न सक्दैनौँ कानुन बमोजिम जे छ त्यो अनुसन्धानमा चाहिँ चाहिने कुराहरू अनुसन्धानले माग्ने कुराहरू अनुसन्धानमा आवश्यक कुराहरू त्यो कुराहरू चाहिँ हामी पुरा गरेरै छोड्छौँ त्यो जिल्लामा प्रहरी जति सङ्ख्यामा हुनुपर्ने हो त्यति हुनुहुन्छ कि हुन्न तपाईँहरू विगतमा चाहिँ थिएन अहिले चाहिँ प्रहरी जनशक्ति उपलब्ध छ तपाईँहरूलाई अन्य कुन कुन कुराहरू थप हुनुपर्छ सर र अझ राम्रो तरिकाले कार्य सम्पादन अगाडि बढाउन सकिएला अब हाम्रो यो खासमा जनचेतनाको कमी छ यो जिल्लामा जनचेतना भइदियो भने विशेष गरी यो आत्महत्या लगायतका चाहिँ यस्ता चाहिँ सामान्य किसिमका दुर्व्यवहारहरू रातिमा चाहिँ मापसै गरेर होहल्ला गर्ने ग्रुपहरू त्यस्तो चाहिँ यो कम्युनिटी लेभलबाटै चाहिँ यसलाई चाहिँ यो कामलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ है यसलाई चाहिँ सुधार गर्नुपर्छ है भनेर जबसम्म चाहिँ समाजको चाहिँ एउटा तहबाट उठेर आउँदैन प्रहरीको एकल प्रयास पनि चाहिँ अलिक सफल नहोला जस्तो लाग्छ त्यो भएर चाहिँ कम्युनिटी लेभलबाटै यो चाहिँ गर्नुपर्छ है भनेर हामीसँग सहकार्य गरेर हातेमालो गरेर ती कार्यक्रमहरू चाहिँ सँगै साथमा गर्दा सफल भइन्थ्यो कि भन्ने अपेक्षा छ तपाईँले भनिहाल्नुभयो हामीले जनचेतनामूलक कार्यक्रमहरू पनि गर्छौँ भनेर कहाँ कहाँ गर्नुभएको छ त्यसको उपलब्धि के भएको छ त अहिले यसको उपलब्धि ठ्याक्कै यो भनेको सब्जेक्टिभ कुरा हो जस्तो हामीले कुनै ठाउँमा आत्महत्या न्यूनीकरण कार्यक्रम गर्दै गर्दा अर्को ठाउँमा चाहिँ त्यही कुराले चाहिँ आत्महत्या बढेको घटेको भनेर चाहिँ त्यस्तो तथ्याङ्क चाहिँ छैन तर चाहिँ जहाँसम्म लाग्छ कुनै पनि चाहिँ कार्यक्रम गर्दा त्यसको प्रभाव चाहिँ पोजिटिभ पर्छ कि भन्ने अपेक्षा चाहिँ हो जस्तो ट्राफिक सम्बन्धी जनचेतनामूलक कार्यक्रम गर्दा कति दुर्घटना न्यूनीकरण हुन्छ कि भन्ने अपेक्षाले कार्यक्रम गरिया हुन्छ अब यसको ठ्याक्कै मापन गर्ने केही पनि छैन हामीले चाहिँ पोजिटिभली नै यो कार्यक्रम चाहिँ सामुदायिक साझेदारीको कार्यक्रम मार्फत चाहिँ विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रमहरू समुदाय विद्यालय स्तर क्लबहरू र यस्तो चाहिँ कुनै पनि एउटा चाहिँ भल्नरेबल स्थानहरू त्यस्तो ठाउँमा गएर कार्यक्रमहरू गर्ने गरेका छौँ यहाँहरूले चाहिँ विगतको चाहिँ आर्थिक वर्षमा हेर्नुहुन्छ भने झन्डै 1000+ चाहिँ कार्यक्रमहरू चाहिँ हामीले चाहिँ यसरी सञ्चालन गरेका छौँ अन्तमा सम्पूर्ण जिल्लावासी जनसमुदायलाई प्रहरी निरीक्षक त्यसै गरेर यो कार्यालयको सूचना अधिकारीको नाताले कस्तो सन्देश प्रवाह गर्न चाहनुहुन्छ कसैलाई चाहिँ कुनै पनि समस्या पर्छ भने हामीलाई चाहिँ उपलब्ध गराएका टेलिफोन नम्बरहरू 100 छ सूचना अधिकारीको छ कार्यालय प्रमुख छ सञ्चारको छ कन्ट्रोलको छ यसमा चाहिँ हजुरहरूले चाहिँ कुनै पनि समस्या पऱ्यो भने तत्काल रेस्पोन्स गर्दाखेरि एउटा नम्बर लागेन भने अर्को नम्बर छ यस्तो चाहिँ कहिलेकाहीँ समस्याहरू परेको हुन्छ एउटा नम्बर चाहिँ बिजी भएमा अर्को नम्बर हान्न सक्नुहुन्छ यी नम्बरहरू हाम्रो चाहिँ प्रहरीको फेसबुक पेज छ त्यहाँ चाहिँ आफ्नो कम्प्लेन दर्ता गराउन सक्नुहुन्छ अब अर्को चाहिँ अहिले भर्खरै चाहिँ एउटा लन्च भएको छ त्यसमा बारकोड चाहिँ त्यो बारकोड चाहिँ छ कुनै फेसबुकमा चाहिँ बारकोड चाहिँ एड गरेका छ त्यो बारकोडमा चाहिँ आफ्नो कम्प्लेनहरू त्यहाँ चाहिँ हालेपछि हाम्रो चाहिँ मेलमा प्राप्त हुन्छ कुनै चाहिँ समस्या छ भने सहेर बस्ने होइन कि त्यसलाई डटेर सामना गर्नुपर्छ त्यसलाई चाहिँ न्याय खोज्नको लागि चाहिँ न्याय दिने ठाउँसम्म चाहिँ पुग्नुपर्छ भन्ने चाहिँ सन्देश चाहिँ म दिन चाहन्छु समय र जानकारी दिनुभयो धन्यवाद थ्याङ्क यू हस् नमस्ते